नमस्कार, नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। हामी अहिले कक्षा 4 को साइन्स विषय पढ्ने क्रममा छौँ। कक्षा 4 को साइन्समा टोटल 18 वटा च्याप्टर रहेका छन् र 18 वटा मध्ये हामीले 13 वटा च्याप्टर पढिसकेका छौँ। योभन्दा अगाडिको क्लासमा हामीले च्याप्टर 13 वेदर पढेका थियौँ, जहाँ हामीले विभिन्न मौसमहरूका बारेमा पढ्यौँ। आजको क्लासमा हामी च्याप्टर 14 सिजन्स भन्ने च्याप्टर सुरु गर्न गइरहेका छौँ। यो च्याप्टरमा हामी विभिन्न ऋतुहरूका बारेमा पढ्नेछौँ। अब हामीले देखेका होलौँ या त आफै अनुभव पनि गरेका होलौँ कि रोपाई गर्ने बेलामा एउटा सिजन हुन्छ र त्यो रोपेको कुरा उठाउने बेलामा अर्को सिजन भइसकेको हुन्छ। हाम्रो नेपालमा असार र साउन महिनामा एकदम ठुलो धेरै पानी पर्ने गर्छ अनि त्यही महिनामा फार्मरहरू भनेको किसानहरू रोपाई गर्ने गर्छन्। त्यस्तो धेरै पानी परिरहेको बेलामा जङ्गलतिर पनि हरियाली हुन्छ, हामी धेरै एनिमलहरू चारैतिर देख्न सक्छौँ। त्यसको केही महिनापछि रेनिङ स्टप्स, पानी पर्न बन्द हुन्छ र बिस्तारै हामीले रोपेको क्रप्सहरू तिनीहरू पनि पाक्न थाल्छन् अनि त्यसपछि लिभ्स, फ्रुट्स, फ्लावर्स भनेको पात, फलफुल तिनीहरू पनि बिस्तारै चेन्ज हुँदै जान्छन्, पाक्न थाल्छन्। त्यसको केही महिनापछि विन्टर सिजन आउँछ। विन्टर सिजन जाडोयाम, त्यो सिजनमा प्लान्टहरूबाट पात झर्न थाल्छन्, हर्ब्सहरू सुक्न थाल्छन् अनि जो एनिमल बाहिर निस्किएका थिए नि ती एनिमलहरू पनि बिस्तारै लुक्न थाल्छन्, जाडोबाट आफूलाई बचाउनको लागि न्यानो ठाउँ खोज्न थाल्छन्। जस्तै हाम्रो एक वर्षमा धेरै सिजनहरू आउने गर्छन्। अब त्यो सिजनहरू आएका चाहिँ किन भन्दाखेरि वेदर चेन्ज भएर। अस्तिको क्लासमा वेदर पढ्दाखेरि हामीले पढेका थियौँ नि वेदर कसरी छिनछिनमा चेन्ज भइरहेको छ भनेर। द वेदर गेट्स चेन्ज ग्रेजुअली विथ अ स्प्यान अफ टाइम। छिनछिनमा वेदर चेन्ज भइराखे पनि एउटा सर्टेन पिरियडको लागि चाहिँ एउटा वेदर युनिफर्म नै जस्तो देखिन्छ के। अब एउटै वेदर धेरै लामो टाइमको लागि एउटै रहिरहने कन्डिसनलाई हामी सिजन भन्छौँ। द सेम कन्डिसन अफ वेदर स्टेइङ फर अ लङ पिरियड अफ टाइम इज कल्ड सिजन। जस्तै गर्मी महिनामा न्यानो भइरहेको छ नि, बेला बेलामा पानी परे पनि न्यानो भइरहेको छ। त्यस्तै विन्टरमा कहिलेकाहीँ घाम लाग्छ तर धेरै जसो त चिसै हुन्छ नि। त्यही भएर द वेदर विच स्टेज फर अ लङ पिरियड अफ टाइम इज कल्ड सिजन, अर्थात् ऋतु। द चेन्ज इन वेदर कजेस द चेन्ज इन सिजन्स। जस्तै अटममा पातहरू झर्ने गर्छन् अनि त्यसले गर्दा अटम सिजन हुन्छ। विन्टरमा एकदमै चिसो हुने गर्छ, समरमा एकदमै न्यानो हुने गर्छ। त्यही भएर यो वेदर चेन्ज भएर नै सिजनहरू पनि चेन्ज हुने गर्छन्। वी एक्सपिरियन्स 4 टाइप्स अफ सिजन्स इन अ इयर। हामीले एक्सपिरियन्स गर्ने मेन सिजन चाहिँ 4 वटा हुन्छन्। वसन्त, स्प्रिङ सिजन या त समर सिजन, अटम सिजन, विन्टर सिजन, मेनली 4 सिजन हुन्छन् र त्यो 4 सिजन चाहिँ एक वर्षमा रोटेट भइराखेका हुन्छन्। अब हामीले इङ्ग्लिसमा 4 वटा सिजन भन्यौँ, स्प्रिङ, समर, अटम र विन्टर। हामी नेपालीमा चाहिँ 6 वटा सिजन भन्ने गर्छौँ। अल्दो हुने त्यही 4 वटै एक्टिभिटिज हो तर नेपालमा चाहिँ 6 वटा गरी मिलाउन मिल्छ। नेपालीमा भन्दाखेरि हामी वसन्त ऋतु भन्छौँ, ग्रीष्म ऋतु या अनि वर्षा ऋतु, शरद ऋतु, त्यसपछि हेमन्त ऋतु, शिशिर ऋतु, त्यस्ता ऋतुहरू गरेर टोटल 6 वटा ऋतु हुने गर्छन् नेपालीमा। तर इङ्ग्लिसमा भन्दाखेरि चाहिँ हामी स्प्रिङ, समर, अटम र विन्टर भन्ने गर्छौँ। यहाँ हुन्छ विन्टरमा सबै पातहरू झर्ने गर्छन्, स्प्रिङमा सबै नयाँ नयाँ पालुवा पलाउने गर्छन्, अटममा सबै कुरा यस्तो पहेँलिएर झर्ने अवस्थामा पुगिसकेको हुन्छ र समरमा त्यो स्प्रिङमा पलाएका पालुवाहरू राम्ररी फुलेर ठुलो रुख बन्ने गर्छन्। अब सिजन चेन्ज हुन्छ त भन्यौँ है, तर खासमा यो सिजन चेन्ज हुने मुख्य कारण चाहिँ के हो त? हामीले पढेका त थियौँ वेदर चेन्ज भएर सिजन चेन्ज हुन्छ भनेर, तर अर्को पनि एउटा इम्पोर्टेन्ट रिजन छ। हाम्रो अर्थ हुन्छ नि, हामीलाई थाहा छ कि अर्थ रिभल्भ गरिरहेको छ सनको वरिपरि। त्यो अर्थ रिभल्भ गर्ने प्रोसेसले नै सिजनमा चेन्ज पनि आउने गर्छ। अब हाम्रो अर्थ इज राउन्ड, द अर्थ इज राउन्ड। देयर इज वान इमेजिनरी लाइन ड्रन एट द सेन्टर कल्ड इक्वेटर। यो जुन लाइन हुन्छ नि, यतापट्टिको यो लाइन हरेक यतापट्टिको अर्थ रिभल्भ गर्दाखेरि यो बिचको जुन लाइन हुन्छ नि, यो लाइनलाई हामी इक्वेटर भन्ने गर्छौँ।
यो इक्वेटरले चाहिँ अर्थलाई नर्थ र साउथ पार्टमा डिभाइड गरेको हुन्छ। यो पार्टलाई हामी नर्थ हेमिस्फियर भन्छौँ, यो पार्टलाई हामी साउथ हेमिस्फियर भन्छौँ। अब अर्थ यसरी नै, तर अर्थ फेरि स्ट्रेट भएर रिभल्भ गर्दैन है, यसरी यतापट्टि अर्थको स्ल्यान्टिङ पार्ट हुन्छ र अर्थ त्यस्तै स्ल्यान्टिङ वेमा नै सनलाई रिभल्भ गर्ने गर्छ। अब यो स्ल्यान्टिङ भएकाले चाहिँ नि कहिलेकाहीँ सनलाइट अर्थमा स्ट्रेट पर्ने गर्छ र कहिलेकाहीँ चाहिँ अलि बाङ्गिएर पर्ने गर्छ। जस्तै यहाँनेरि सन स्ट्रेट पर्यो, तर यतापट्टि चाहिँ सन बाङ्गिएर परेको छ नि त, यतापट्टि पुरै परेको छैन। त्यही भएर जुन जुन ठाउँमा चाहिँ सन स्ट्रेट पर्छ त्यो ठाउँमा एकदमै न्यानो हुन्छ र जुनमा चाहिँ स्ल्यान्टिङ हुन्छ त्यो ठाउँमा जाडो हुन्छ। अब अर्थ त रिभल्भ गरिराख्छ, त्यही भएर कुनै पोइन्टमा न्यानो हुन्छ अनि कुनै पोइन्टमा जाडो हुन्छ। यसरी नै सिजनहरू चेन्ज भइराख्छन्। अब हाम्रो नेपाल नर्दर्न हेमिस्फियरमा छ, तर अस्ट्रेलिया साउदर्न हेमिस्फियरमा छ। त्यही भएर हाम्रोतिर समर भइराखेको बेला अर्कोतिर विन्टर हुनसक्छ। यसरी सिजनहरू चेन्ज भइराख्छन् सन अर्थमा रिभल्भ गरेको हुनाले। हाम्रो देशमा के हुन्छ भन्दाखेरि नर्दर्न हेमिस्फियरमा सेप्टेम्बर 23 देखि जुन 21 सम्म यसरी समर सिजन भइराख्छन्। त्यसपछि सेप्टेम्बर 23 देखि डिसेम्बर 22 सम्म स्प्रिङ सिजन हुन्छ नर्दर्न हेमिस्फियरमा है, फेरि साउदर्नमा ठ्याक्कै उल्टो हुन्छ नर्थ। अनि त्यसपछि डिसेम्बर 22 देखि मार्च 21 सम्म विन्टर सिजन भइराख्छ, मार्च 21 देखि जुन 21 सम्म अटम सिजन भइराख्छ। यसरी जब अर्थ सनको वरिपरि रिभल्भ गर्छ नि, सनलाइट डाइरेक्ट परेको छ कि स्ल्यान्टिङ वेमा परेको छ, त्यस आधारमा सिजनहरू कसरी चेन्ज हुन्छन् भन्ने कुरा थाहा पाइन्छ। अब अरू ठाउँ जस्तै हाम्रोमा पनि सिजन 4वटै हुन्छ। हामीले नेपालीमा 6वटा भने पनि मेनली सिजन हुन्छन् चाहिँ 4वटै, विन्टर, स्प्रिङ, समर, अटम है। अनि त्यो सिजन चाहिँ 3-3 महिनामा चेन्ज भइराख्छन्। हामीलाई थाहा छ एक वर्षमा 12 महिना हुन्छ, त्यही भएर हरेक सिजन चाहिँ 3 महिना लास्ट हुन्छ। अनि दे आर नट द सेम इन अल पार्ट्स अफ द वर्ल्ड। भनेको नर्दर्न हेमिस्फियरमा एउटा सिजन भइराख्दा साउदर्न हेमिस्फियरमा ठ्याक्कै उल्टो सिजन हुन्छ। त्यही भएर हरेक ठाउँमा वर्ल्डको हरेक ठाउँमा सिजन एउटै चाहिँ हुँदैन। इन आवर कन्ट्री नेपालमा चाहिँ विन्टर मङ्सिरदेखि माघसम्म लाग्ने गर्छ। नेपालीमा भन्नुपर्दा मङ्सिर र पुस महिना चाहिँ हेमन्त ऋतु हुन्छ र माघ महिना चाहिँ शिशिर ऋतुमा पर्छ। त्यही भएर तर यो सबैमा हुने चाहिँ विन्टर सिजन नै हो। त्यही भएर मङ्सिरदेखि माघलाई हामी विन्टर सिजन नै भन्ने गर्छौँ। यो विन्टर सिजनमा सन रेजहरू नर्दर्न हेमिस्फियरमा स्ल्यान्टिङ वेमा पर्छन्। स्ल्यान्टिङ वेमा परेकाले नै सन रेज चाहिँ एकदमै छोटो टाइमसम्मको लागि मात्रै देखिन्छन् अनि मोस्ट अफ द टाइम चाहिँ जाडो नै हुन्छ। त्यही भएर नै मङ्सिरदेखि माघ महिनासम्म हामीलाई एकदमै जाडो हुने गर्छ। अब सन रेज स्ल्यान्टिङ परेको छ नि त भनेपछि घाम छोटो टाइमको लागि मात्रै आउँछ। घाम छोटो टाइमको लागि मात्रै आउने भएर हामी यो विन्टर सिजनमा चाहिँ सर्टर डेज र लङ्गर नाइट्स हुने गर्छन्। दिनहरू चाहिँ छोटा छोटा हुने गर्छन् अनि नाइटहरू चाहिँ लामा हुने गर्छन्। यसरी रुखपात सबै पातहरू झर्ने गर्छन्, चारैतिर हिउँले ढाकिने गर्छ है। अनि अर्को एउटा कुरा चाहिँ डिसेम्बर 22 नेपालीमा भन्नुपर्दा पुस 7 कि 8मा चाहिँ सबैभन्दा छोटो दिन र सबैभन्दा लामो रात पर्छ। यो सन स्ल्यान्टिङ वेमै पर्ने भएकाले डिसेम्बर 22मा चाहिँ ठ्याक्कै सबैभन्दा छोटो डे, सबैभन्दा थोरै टाइमको लागि सनलाइट आउँछ र सबैभन्दा धेरै टाइमको लागि राति हुने गर्छ। अनि यो दिनमा सनलाइट एकदमै छोटो टाइमको लागि आउने भएर नै हामीलाई एकदमै जाडो पनि हुने गर्छ। तर फेरि साउदर्न हेमिस्फियरमा चाहिँ केस ठ्याक्कै उल्टो हुन्छ। साउदर्न हेमिस्फियरमा यति बेला समर भइरहेको हुन्छ अनि विन्टर सिजनमा एकदमै जाडो हुन्छ। अब सन कम लाग्ने भएपछि जाडो त हुने भइहाल्यो। सन कम हुने भएपछि वाटर साइकल पनि हुन पाउँदैन र रेन पनि एकदमै कम हुन्छ। रेन कम भएकाले प्लान्टहरू मजाले उम्रिन सक्दैनन्। त्यही भएर यहाँ प्लान्टहरूको पनि लिफ सबै झर्ने गर्छ र हर्ब्सहरू त मर्ने नै गर्छन्। यस्तो पातहरू झर्छन्, ग्रे कलरका हुन्छन्। त्यस्तै फ्यु इन्सेक्ट्स एन्ड बर्ड्स आर ओन्ली सिन। कुनै जसले चाहिँ जाडो थाम्न सक्छन् तिनीहरू त्यस्ता इन्सेक्ट र बर्डहरू मात्रै बाहिर निस्किन्छन्, नत्र धेरै त मरेरै जान्छन् कि त अरू लुकेर बस्छन् न्यानो ठाउँमा। त्यस्तै हिल्स र माउन्टेन्सका एनिमलहरूको जिउमा फर पलाउँछ। त्यो फरले गर्दा उनीहरूको जिउ न्यानो भइराख्छ र उनीहरू मजाले बाँच्न सक्छन्। अब विन्टर सिजन पछि आउँछ स्प्रिङ सिजन।
स्प्रिङ सिजन चाहिँ हाम्रो नेपालमा फागुनदेखि वैशाखसम्म बस्ने गर्छ। फागुन महिना भनेको पनि शिशिर ऋतुकै महिना हो र चैत वैशाखलाई हामी बसन्त ऋतु भन्ने गर्छौँ। यस्ता दिनहरूमा चाहिँ दिनहरू अब यसमा चाहिँ सन अलिकति स्ल्यान्टिङबाट अलिकति स्ट्रेटतिर हुन थाल्छ सन रेजहरू है। त्यसले गर्दा चाहिँ हाम्रा दिनहरू केही लामा हुने गर्छन् र हाम्रा रातहरू केही छोटा हुने गर्छन्। On March 21, both days and nights become equal. March 21 को दिनमा चाहिँ डेज र नाइट्स बराबर हुने गर्छ। डिसेम्बर 22 मा डेज छोटा थिए, नाइट्स लामा थिए, तर मार्च 21 मा चाहिँ दुवै बराबर नै हुने गर्छन्। अनि यो स्प्रिङ सिजनमा चारैतिर हरियाली हुन्छ, खुसियाली हुन्छ, नयाँ नयाँ पालुवा पलाउन थाल्छन्, अनि नयाँ प्लान्ट्सहरू देखिन थाल्छन्, अनि इन्सेक्ट्स, बर्ड्स, एनिमल्स सबैतिर देखिन थाल्छन् र पुरै नेचर नै प्रकृति नै एकदमै सुन्दर हुन्छ, एकदमै इन्जोयबल हुन्छ यो सिजनमा। स्प्रिङ सिजन पछि आउँछ समर सिजन र घाम लाग्ने सिजन। Summer season starts with the end of the spring in the northern hemisphere. स्प्रिङ सकिने बित्तिकै नर्दर्न हेमिस्फियरमा समर आउँछ। तर फेरि साउदर्न हेमिस्फियरमा अस्ट्रेलियातिर चाहिँ ठ्याक्कै उल्टो हुन्छ। हाम्रो समर भइरहेको बेला उनीहरूको विन्टर हुन्छ। हाम्रो कन्ट्रीमा नेपालमा समर जेठदेखि साउनसम्म बस्छ। अब जेठ र असार भनेको हाम्रो देशमा ग्रीष्म ऋतु भनेर चिनिन्छ। त्यसमा एकदमै न्यानो हुने गर्छ, घाम एकदमै चर्को लाग्ने गर्छ र साउन भनेको चाहिँ वर्षा ऋतु हो। In this season, most parts of the northern hemisphere receive direct rays from the sun. सनमा अब प्लान्टेड रेजको साटो डाइरेक्ट रेज हुने भयो नि त नि। डाइरेक्ट रेज आउने कारणले चाहिँ दिनहरू पनि लामा हुन थाल्छन् र नाइट्सहरू छोटा हुन थाल्छन्। यस्तो भएकाले हामीलाई न्यानो पनि एकदमै धेरै हुन्छ। कस्तो एकदमै चर्कै घाम लाग्छ नि, बाहिर निस्किन पनि नसकिने गरी, किनभने सनको रेजहरू डाइरेक्ट परेका हुन्छन्। त्यही भएर नै एकदमै धेरै गर्मी हुने गर्छन्। June 21 is the longest day and the shortest night of the year. December 22 चाहिँ shortest day र longest night थियो भने June 21 चाहिँ भनेको असार 6 कि 7 गते चाहिँ it is the longest day and the shortest night. दिन एकदमै लामो हुने भएकाले यो दिन चाहिँ हामीलाई एकदमै न्यानो हुने गर्छ। We feel this day as the hottest one. अर्को समर सिजन भनेको अब समर सिजन जब बिस्तारै असार साउनतिर बढ्दै जान्छ नि, त्यतिखेर चाहिँ एकदमै धेरै पानी पर्ने गर्छ। पानी धेरै पर्ने गर्ने भएकाले नै हामीलाई रोपाइँ गर्न एकदमै सुइटेबल हुन्छ। हामी असार 15लाई दही चुरा खाने दिन पनि भन्छौँ है, अनि त्यतैतिर रोपाइँ पनि सुरु हुने गर्छ। अनि अब एकदमै धेरै पानी पर्ने भएकाले नि यो मौसममा चाहिँ ट्रिजहरू, रुखहरू चाहिँ पुरै पातले भरिएका हुन्छन्, हराभरा हुन्छन्, चारैतिर फुलहरू फुल्ने गर्छन्, अनि फार्मरहरू खेती गर्ने गर्छन्। अब एकदमै गर्मी हुन्छ नि त यो बेला, अनि अर्थभित्र त एकदमै न्यानो हुन्छ, अनि धेरै गुम्सिएर बसेका जनावरहरू पनि बाहिर निस्किने गर्छन्, किनकि घाम छ, सो उनीहरू पनि बाहिर आएर खेल्न सक्छन्। त्यही भएर बाहिर निस्किने गर्छन् एनिमलहरू। त यसकै कारणले समर सिजनमा चाहिँ हामी धेरै एनिमल्स र इन्सेक्टहरूलाई देख्ने गर्छौँ। समर सिजन पछि आउँछ अटम सिजन। जस्ट आफ्टर समर सिजन, autumn season begins in the northern hemisphere. In our country, this season starts from Bhadra to Kartik. हाम्रो दसैँ तिहार आउने सिजन भदौमा हामी वर्षा ऋतु नै भन्ने गर्छौँ र असार र असोज र कार्तिकलाई हामी शरद ऋतु भन्ने गर्छौँ। हाम्रा फेस्टिभलहरू धेरै जसो चाडपर्वहरू यही सिजनमा पर्ने गर्छन्। यो सिजनमा चाहिँ दुवै हेमिस्फियर नर्दर्न र साउदर्न दुवै हेमिस्फियरले उत्तिकै सनरेज पाउँछन्, भनेको दुवैतिर कि त उत्तिकै घाम लाग्छ कि त उत्तिकै जाडो हुने गर्छ। अन सेप्टेम्बर 23, मार्च 21 जस्तै सेप्टेम्बर 23 मा पनि नर्दर्न हेमिस्फियरमा इक्वल डे र इक्वल नाइट हुने गर्छ। लामो छोटो हुने गर्दैन, दुवै दिन र रात बराबर हुने गर्छन्। त्यही भएर हामीलाई त्यस्तो धेरै जाडो पनि हुँदैन र त्यस्तो धेरै गर्मी पनि हुँदैन। यो सिजनमा रेनफल कम हुन थाल्छ, किनकि सनरेज बिस्तारै घट्दैछ नि त। सनरेज बिस्तारै घट्दै गएकाले हाम्रो रेनफल पनि घट्दै जान्छ। अब सनरेज घट्दै गएपछि हामीलाई अलिकति कुल पनि फिल हुन थाल्छ, अलिकति चिसो चिसो पनि हुन थाल्छ है अटम सिजन सुरु भएपछि। अनि यस्तो भएपछि चाहिँ प्लान्ट्सका जुन लिफहरू हुन्छन् नि, त्यो चाहिँ बिस्तारै पहेलिँदै या त ब्राउन कलरका हुँदै जान्छन्। अब पहेलिँदै ब्राउन कलरका हुँदै जानु भनेको लिभ्सहरूमा क्लोरोफिल सकिनु हो। यस्तो भएपछि लिभ्सहरूले खाना बनाउन सक्दैनन् र बिस्तारै झर्दै जान्छन्।
लिभ्सहरू सँगसँगै पाकेका फलफुलहरू पनि झर्ने जान्छन्। क्रप्सहरू हाम्रा धानहरू पहेलिँदै जान्छन् र पहेलिँदै पाक्दै जान्छन् र यसमै हामी हाम्रा खेतीबाली उठाउने काम पनि गर्छौँ। अनि बिस्तारै अब यसपछि विन्टर सिजन, किनकि अटमपछि त विन्टर आउँछ, त्यही भएर बिस्तारै बर्ड्सहरू पनि गायब हुँदै जान्छन्। अब यो सकिएपछि विन्टर सिजन फेरि सुरु हुन्छ, भनेको जाडो फेरि सुरु हुन थालेको छ र यसरी हाम्रो सिजनका साइकलहरू कन्टिन्यू हुँदै जान्छन्। हामीले यसरी नै सिजनहरू कसरी चेन्ज हुन्छ, कस्तो सिजनमा कस्ता क्यारेक्टरिस्टिक्स हुन्छन् भनेर आज बुझ्यौँ। पहिला अब विन्टरदेखि सुरु गरेका थियौँ, विन्टरपछि स्प्रिङ आयो, स्प्रिङपछि समर, समरपछि अटम र अटमपछि फेरि विन्टर आउँछ। यसरी नै अर्थको रिभोल्युसनले गर्दा वेदर चेन्ज हुन्छन् र वेदर एकै ठाउँमा कन्स्टेन्ट भइराखेपछि एउटा सर्टेन सिजन बन्छन्। आज हामीले त्यही सिजनहरूका बारेमा पढ्यौँ।